नेपालले ने पनि खेल्ने एसिसी यु नाइन्टिन एसिया कप सुरु हुन अब धेरै समय बाँकी छैन यो प्रतियोगिता पुष चार गतेबाट युएमा सुरु हुँदैछ एक दिवसीय प्रारूपमा हुने एसियाकपमा नेपालसहित भारत पाकिस्तान श्रीलंका बंगलादेश अफगानिस्तान युएई र कुवेतले सहभागिता जनाउँदैछन् समूह बीमा रहेको नेपालले बंगलादेश श्रीलंका र कुवेतको सामना गर्नेछ एसिया कपको मिति नजिकिएसँगै समर्थकमा नेपालको कुन कुन खेलाडीले उत्कृष्ट प्रदर्शन गर्लान् भनेर अनुमान गर्न थालिएका छन् आउनुहोस् केही अनुमान हामी पनि गरौं दुर्गेश गुप्ता युनाइन्टिन एसिया कपमा नेपालको तर्फबाट सर्वाधिक विकेट लिन सक्ने सूचीको शीर्ष स्थानमा दुर्गेश गुप्ताको नाम आउँछ उनले नेपालको घरेलु क्रिकेटमा लगातार शानदार प्रदर्शन गर्दै आएका छन् स्टार खेलाडी विरूद्ध लीगमा खेलिसकेका दुर्गेशले हालै सकिएको युनाइन्टिन एक दिवसीय क्रिकेट प्रतियोगितामा पनि राम्रो प्रदर्शन गरेका थिए सो प्रतियोगितामा उनले सात खेलमा तेह्र विकेट लिए दुर्गेशले महम्मद हुसेनको स्थानमा टिममा मौका पाएका हुन् हुसेन चोटका कारण टिमबाट बाहिर भएको क्यानले जनाएको छ उनले हालै सम्पन्न एक दिवसीय प्रतियोगितामा सर्वाधिक एक्काइस विकेट लिएका थिए गुलसन झा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरिसकेका युवा तीव्र गतिका बलर गुलसन झा पनि यु नाइन्टिन एसिया कपको टोलेमा छन् उनलाई यसपालि टिमको महत्त्वपूर्ण खेलाडीको रूपमा हेरिएको छ राम्रो गतिमा बलिङ गर्ने गुलसनले यु नाइन्टिन एसिया कपमा सर्वाधिक विकेट लिन सक्छन् उनले पनि घरेलु क्रिकेटमा लगातार प्रभावित पार्दै आएका छन् शेर शेरमल्ल युनाइन्टिन एसिया कपमा नेपालको तर्फबाट युवा अलराउन्डर शेर मल्लले हालै सकिएको युनाइन्टिन एक दिवसीय प्रतियोगितामा सात खेलमा तीन दशमलव सात सातको राम्रो इकोनोमीमा अठार विकेट लिएका थिए शेर सो प्रतियोगितामा सर्वाधिक विकेट लिने सूचीको दोस्रो स्थानमा थिए उनले विभिन्न घरेलु लिगको अनुभव पनि बटुलिसकेका छन् कमल परियार यु नाइन्टिन एक दिवसीय क्रिकेट प्रतियोगितामा राम्रो प्रदर्शन गरेपछि युवा बलर कमल परियार पनि एसिया कपको कौ टोलीमा अटाएका छन् उनले एक दिवसीय टुर्नामेन्टमा गण्डकीका लागि छ म्याच खेल्दा चार दशमलव चार पाँचको इकोनोमीमा पन्ध्र विकेट लिएका थिए घरेलु क्रिकेटमा उत्कृष्ट प्रदर्शन गरेका कमलले सोही लयलाई कायम राख्न सके यु नाइन्टिन एसिया कपमा सर्वाधिक विकेट लिन सक्छन् तपाईँको विचारमा कुन नेपाली बलरले सर्वाधिक विकेट लिन सक्लान् कृपया कमेन्टमा लेख्न नबिर्सनुहोला विश्वसनीय नेपाली खेलकुद सम्बन्धी जानकारी पाउन स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला